हामीले एउटा हामी त ओरिएन्टेसन त्यहाँ नाम पनि चेन्ज गर्नुपर्छ अफिसको नेपाली गाउँछ मेडिकल कलेज चेन्ज गरिदिन्छ स्पेलिङ हेर न मन त आएन त एटेन्ड गरेको अहिले त्यो हामीले गरेछ छैन त्यो आनन्दले छोडो त्यसलाई त्यसमा बोल्छ नम्बर यस्तो कुरा आधार चाहिँ भइसकेको छ सोध्छ आज के गर्नुहुन्छ त्यसलाई भोलि गर्छु तर अब सुरु गरेर अलिक भाषा मान्छे नमस्ते म डाक्टर सन्तोष तिमल सिन्हा एसिस्टेन्ट प्रोफेसर चितवन मेडिकल कलेज हजुरहरु सबैलाई यस वेबिनार सिरिजमा स्वागत गर्न चाहन्छु हाम्रो वेबिनार सिरिज चाहिँ मुख्यतया हाम्रो वेबिनार सिरिजको टाइटल रहेको छ कोभिड-19 म्यानेजमेन्ट फ्रम क्रिटिकल केयर पर्सपेक्टिभ ओरिएन्टेसन टु हेल्थ केयर वर्कर्स र संक्षेपमा यसबारे कुरा गर्नु पर्दा चाहिँ सीएमसीले कोभिड-19 पेन्डेमिकमा जुन स्वास्थ्य सेवा प्रवाह गरिरहेको छ क्लिनिकल सर्भिसका साथसाथ एकाडेमिक कन्ट्रिब्युसनको पार्टबाटलाई पनि मध्यनजर गर्दै यस संस्था थ्रु चाहिँ क्रिटिकल केयर कोभिड-19 म्यानेजमेन्टको क्रिटिकल केयरका पाटोहरू कभर हुने गरी चाहिँ हामीले यो वेबिनारको सिरिज एउटा क्रिएट गरेका छौं र यस वेबिनार सिरिजमा चाहिँ हामीले हाम्रो संस्थामा हाम्रो अस्पतालसित आबद्ध रहनुभएका क्रिटिकल केयर सर्भिसेस मा कोभिड-19 पेशेन्ट्सको उपचारमा अनवरत रूपमा संलग्न हुनुभएका डाक्टर्सहरू तथा नर्सेसहरूलाई संलग्न गरेर एउटा टिम बनाएका छौं र जसले यस 15 दिने लामो वेबिनार सिरिजमा चाहिँ आफ्नो धारणाहरू र आफ्ना एक्सपिरियन्सेसहरूका साथसाथ हजुरहरुसित इन्टरेक्सन गर्ने एउटा वातावरण तयार होस् भन्ने सिलसिलामा चाहिँ यो सबै हामीले वेबिनार सिरिज चाहिँ स्टार्ट गरेका छौं र हामी अत्यन्त उत्साहित छौं कि यो हामीले सुरुमा सोचेका थिएनौं कि यति ठूलो रूपमा जाला भनेर तर हजुरहरुको ओभरवेलमिङ पार्टिसिपेसन र रेस्पोन्सको लागि हामी अत्यन्त आभारी पनि छौं र उत्साहित पनि छौं र हामी चितवन मेडिकल कलेज चाहिँ यो कुरामा गर्व गर्न चाहन्छौं कि यो हाम्रो मेडिकल फ्र्याटर्निटीको लागि एउटा कोसेढुङ्गा साबित भएको छ र हामी अत्यन्त उत्साहित छौं यो वेबिनार सिरिज स्टार्ट गर्नको लागि र छोटो समयमा छोटो तयारी र विषम परिस्थितिमा पनि यो वेबिनार सिरिज हामीले कन्डक्ट गर्न पाउँदा हामी पनि अत्यन्त हर्षित छौं र अब आजको प्रोग्राम सुरु गर्नको लागि सर्वप्रथम म यस वेबिनार सिरिजको परिकल्पना गर्नुहुने हाम्रो सीएमसी को चेयरम्यान र एमडी ज्यू प्रबन्ध निर्देशक प्रोफेसर डाक्टर हरिशचन्द्र नेपाली ज्यूलाई आमन्त्रण गर्न चाहन्छु र उहाँले चाहिँ यो वेबिनारको कन्सेप्चुअलाइजेसन प्रोसेस बारे थोरै प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सबैलाई सर्वप्रथम त यस कोभिड-19 म्यानेजमेन्ट फ्रम क्रिटिकल केयर पर्सपेक्टिभमा जुन ओरिएन्टेसन टु हेल्थ केयर वर्कर्स छ त्यो प्रोग्रामको लागि त्यो ट्रेनिङको लागि जति पनि लगइन गर्नुभएको छ जतिले रजिस्टर गर्नुभएको छ म सबैलाई चितवन मेडिकल कलेजको म्यानेजमेन्टको तर्फबाट साथै यो प्रोग्रामको तर्फबाट म तपाईहरुलाई सबैलाई स्वागत गर्न चाहन्छु र आज हामीले किन सुरु गर्यौं कसरी सुरु गर्यौं र किन यो कतिको काम लाग्ने कुरा हो भनेर म थोरै अलिकति प्रकाश पार्न चाहन्छु। यो चाहिँ अहिले हामीले सबैले देखेका छौं कोभिड-19 जुन फर्स्ट वेभ सेकेन्ड वेभ आयो र हामी सबैले भन्दै छौं कि थर्ड वेभ पनि आउन सक्छ भनेर त्यसको लागि हामी सबैलाई एउटा क्रिटिकल केयरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले अहिले सबैले बुझेका छौं। तपाईं हामीले देखेकै छौं जस्तै हाम्रोमा भनौं न अहिले 200 जना बिरामी भयो भने 160 जना बिरामी चाहिँ आइसीयूमा हामीले उपचार गर्नु परेको छ। त्यो लेभलको क्रिटिकल केयर सेटअप गर्नको लागि हामीले सेटअप मात्रै भएर भएन, भेन्टिलेटर मात्रै भएर भएन, आइसीयू बेड भएर भएन। त्यो सम्पूर्ण चलाउनको लागि हामीलाई तिनै नर्सहरू तिनै डाक्टरहरू जो चाहिँ अहोरात्र खटेर काम गरेका छन् उनीहरूलाई चाहिँ हामीले क्रिटिकल केयरको बारेमा अलिकति केही जानकारी दिन सक्दैनौं भने अथवा हामी त भनौं न अलिकति सहरमा छौं काठमाडौँ अथवा चितवन भने चाहिँ अलिकति सहर भयो जुन गाउँमा बस्ने सिस्टरहरू नर्सहरू हुनुहुन्छ जसले काम गरेका छन् दिनभरि रातभरि काम गरेका हुन्छ जसले साँच्चैको प्राइमरी जुन
ट्रिटमेन्ट गर्नु पर्या हुन्छ उनीहरूलाई चाहिँ क्रिटिकल केयरको बारेमा राम्रोसँग बुझाउन सकेनौँ भने राम्रो भनौँ न बिरामीहरूलाई कसरी उपचार गर्न सक्छ। त्यसकारण हामीले त्यही कुरा सोचेर हामी एकदमै सर्ट टर्म भनौँ न यो अहिले एकदमै लाग्यो कि हामीले क्रिटिकल केयरको केही न केही लेभलको ट्रेनिङ दिनुपर्छ। हामी किन मेडिकल कलेज हौँ र हामी मेडिकल कलेजले ट्रेनिङ दिएर भने कसले दिने भन्ने हिसाबमा हामीले सोचेर हाम्रो क्रिटिकल केयरकै सेटअपमा काम गर्ने हाम्रो क्रिटिकल केयर डिभिजन छ। त्यो क्रिटिकल केयरको डिभिजनको सबै डक्टरहरूलाई, सबै सिस्टरहरूलाई, नर्सहरूलाई र सबै फ्याकल्टिजहरूलाई, जो फ्याकल्टिजहरू हाम्रो त्यहाँ हुनुहुन्छ जस्तै तपाईँले देख्नुभएकै छ होला, डाक्टर शीतल अधिकारी, डाक्टर दयाराम, डाक्टर गोपेन्द्र, डाक्टर बसन्त, हाम्रो निशा, अस्मिना, सरला, बबिता सबैजना छ, सृजना, सबैलाई इन्भल्भ गराएर हामीले चाहिँ उहाँहरू चाहिँ क्रिटिकल केयरको एक्सपर्टहरू जसले आइसियुमा अथवा क्रिटिकल केयरको धेरै पटक ट्रेनिङ दिइसक्नु भएको छ र क्रिटिकल केयरको सेटअपमा काम गरिराख्नु भएको छ। हामीलाई लाग्यो कि उहाँको केही न केही सेयर गर्न पायौँ भने केही हामीले केही कन्ट्रिब्युसन गरेको जस्तो ठहर हुन्छ भन्ने हिसाबमा हामीले यो कुरा गरेका छौँ। कति राम्रो हुन्छ कति नराम्रो हुन्छ थाहा छैन, तपाईँले सबैलाई फिडब्याक दिनु होला। हामीले एभ्रिडे फिडब्याक तपाईँसँग आएका छौँ। यसले हामीले अर्को नेक्स्ट टाइममा पनि हामीले यस्तो कामहरू गर्नको लागि हामीलाई चाहिँ सजिलो हुन्छ भन्ने मलाई महसुस लागेको मलाई लागेको छ र त्यसको लागि सबैले सहयोग गर्नु होला भन्ने लाग्छ। र यो 15 दिनमा जति सकेको तपाईँलाई लागेको कुराहरू, किनभने हामीले अलिकति यति धेरै हुन्छ भन्ने सोचेको थियौँ तर मान्छेहरू चाहिँ अब धनै 3000 को करिब चाहिँ रजिस्टर गरे हुनाले हामीले एउटा वेबिनार राखेका छौँ र यो वेबिनारमा चाहिँ सबैलाई डाइरेक्ट इन्टरेक्सन गर्नु चाहिँ गाह्रो छ होला, तर च्याटमा जुन छ च्याटमा चाहिँ तपाईँलाई लागेको क्वेसनहरू चाहिँ सोध्न सक्नुहुनेछ र तपाईँलाई हाम्रो जुन सेटअपमा काम गरेको डाक्टर साहबहरू हुन्छ उहाँहरूसँग चाहिँ कसरी काम गर्नुपर्छ उहाँहरूको एक्सपिरियन्स सेयर गर्ने, प्लस आइडियल सिचुएसनमा के गर्नुपर्ने भन्ने कुरा सबै कुरा बुझेर तपाईँले के एकदमै सकेसम्म धेरैभन्दा धेरै सिक्नुहुनेछ भन्ने आशा लागेको छ। र हामीले सधैँ नै भनौँ न क्रिटिकल केयरलाई सधैँ अगाडि बढाउनुपर्छ भनेर हामी एकदम लागिरहेका मान्छेहरू यसमा हामी लागेका छौँ र मलाई चाहिँ चितवन मेडिकल कलेजको यो सानो एउटा कन्ट्रिब्युसन हुन जान्छ भन्ने मलाई लागेको छ। यसमा सम्पूर्ण जति पनि पार्टिसिपेन्टहरू हुन्छ, जति रजिस्टर गर्नुभएको जति पनि मेम्बरहरू हुनुहुन्छ, म सबैलाई फेरि पनि स्वागत गर्दै आज पहिलो दिन हो र पहिलो दिनमा हामी डाक्टर शीतल अधिकारी अब आउँदै हुनुहुन्छ। उहाँले चाहिँ आज कोभिड-19 म्यानेजमेन्टको एउटा ओरिएन्टेसनको बारेमा अलिकति बोल्नुहुनेछ र तपाईँलाई मलाई चाहिँ त्यसपछि अलिकति भनौँ न प्रेजेन्टेसन सकिएपछि तपाईँलाई लागेको कुराहरू जे छ तपाईँले त्यो च्याटमा लेख्नु होला र त्यो कुराहरू हामी सकेसम्म हामी चाहिँ त्यसको एन्सर गर्ने कोसिस गर्नेछौँ। र म यही भन्दै तपाईँहरू सबैसँग म चाहिँ बिदा हुन्छु र सबैलाई धन्यवाद। धन्यवाद प्राध्यापक डाक्टर हरिशचन्द्र नेउपानेज्यू। अब आजको हाम्रो एजुकेसनल सेसन सुरु गर्नको लागि म आजको हाम्रो रिसोर्स पर्सनलाई बोलाउन चाहन्छु। आजको पहिलो सेसन 1 15 सेसन मध्येको आज सेसन 1 चाहिँ ओभरभ्यू अफ कोभिड-19 एन्ड सिभियरिटी क्लासिफिकेसन भन्ने रहेको छ र यो यसको लागि रिसोर्स पर्सन हुनुहुरहेको छ प्रोफेसर डाक्टर शीतल अधिकारी, डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिन, चिफ क्रिटिकल केयर डिभिजन, चितवन मेडिकल कलेज। र उहाँले सुरु गर्ने भन्दा अगाडि एउटा सानो कुरा के जानकारी गर्न चाहन्छु भनेदेखि हामीसित अत्यन्त पार्टिसिपेन्ट्सको साइज एकदम ठुलो भएको हुनाले आफ्नो प्रश्नहरू च्याटमा लेखिदिनु होला र सबैजनाको इन्क्लुड गर्न नसके पनि हामी त्यहाँ मध्येको रेलेभेन्ट क्वेसन्सहरू हामी छानेर यो सेसनको अन्त्यमा हामी क्वेसन एन्ड एन्सर सेसन गर्नेछौँ र यसका साथसाथै म बिदा हुन चाहन्छु। अब निम्ताउन चाहन्छु प्रोफेसर डाक्टर शीतल अधिकारीलाई।
त्यसो भन नेपाली होइन के छ? नमस्कार, म शीतल अधिकारी सन्तोषले चिनाएको जस्तै आई थिङ्क अब सबैलाई देख्न त पाउँदैन तर हिँडिराख्ने डुलिराख्ने मान्छे नै हो। र आजको यो चाहिँ सन्तोषले पनि हाम्रो सरले पनि भन्यो बेसिकली what we felt चाहिँ it's a team effort, combined effort हो र पेन्डेमिक भनेको चाहिँ कस्तो हुन्छ सबै मिलेर गर्नुपर्ने छ। हामीले सिएमसी राम्रो गर्छु भनेर नहुने र कसैले एउटा सिंगल पर्सन सिंगल टिमले पनि नगर्ने हुनाले अब एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ अहिले के भइरहेछ भने हामीलाई भन्दा पब्लिकलाई बढी थाहा छ यस्तो न इन्फर्मेसनहरु आयो के हैन। अब मैले what I felt चाहिँ बिरामी आएर भन्छ प्लाज्मा दिउँ कि नदिउँ, यो दिउँ कि नदिउँ, यस्तो छ यो छ उ छ भनेर। तर अहिलेसम्म चाहिँ मैले आजको प्रेजेन्टेसनमा टकमा के गर्छु भने ओभरभ्यू जस्तो, किनकि हामीसँग 15 वटा सेसन छ तर केही रेलिभेन्ट सेसनहरु लास्टमा परेको हुनाले समरी जस्तो ल्याएर आई प्रेजेन्ट डिस्कस इन दिस सेसन ओन्ली। र केही क्वेशनहरु अहिले सन्तोषले भने जस्तै क्वेशनहरु केही छ भने च्याट बक्समा राख्नुस् अथवा त्यहाँ गर्नु। हामी चाहिँ सकेसम्म धेरै क्वेशनहरुलाई आन्सर गर्ने कोसिस गर्छौं किन आफ्नो एक्सपिरियन्स यो सबै सिचुएसन कस्तो हुन्छ भने रिसोर्स लिमिटेसन हुन्छ। केही कुरा यसो गर्ने भन्यो इफ दैट इज नट अवेलेबल के गर्ने त्यहाँ अल्टरनेटिभ हुन्छ भन्ने हो हैन। म सुरु गर्छु है त। सो अहिले सरले भने जस्तै हामी चाहिँ अब सबैको सबै टाइम छैन, हामी एकदमै स्ट्रेस्ड पनि भएको छौं हैन। अब हाम्रो टिमको पनि हिसाब गर्नुहुन्छ भने हामी युजुअली 15 बेडको आईसीयू र 17 बेडको एचडियू चलाएर बसेको, अहिले त्यसलाई नियरली 5 टाइम्स मल्टिप्लाई भएको छ। रिसोर्स लिमिटेसन छ, ह्युमन रिसोर्सको लिमिटेसन छ। स्टिल how we can give best treatment, best management to the patient, आफ्नो कलिग्सको लागि कसरी सपोर्ट गर्ने भन्ने हिसाबले नै हामीले यो कन्सेप्ट चाहिँ डिजाइन गरेको हो। र मलाई थाहा छ आई क्यान अन्डरस्ट्यान्ड इट्स अ भेरी डिफिकल्ट टु बी अपडेट्स इन सो मेनी इन्फर्मेसन्स। अहिले हेऱ्यो भने त सोसियल मिडिया इज फुल अफ इन्फर्मेसन, एभ्रीवन इज क्लेमिङ टु बी स्पेशलिस्ट, आफ्नो भ्यूहरु आइरहेछ हैन। त्यसैकोबाट व्हाट इज रेलिभेन्ट हामीलाई पेशेन्ट म्यानेजमेन्ट गर्नलाई के चाहिन्छ भन्ने हिसाबले एउटा त्यो कुरा गर्नु। अर्को चाहिँ क्लिनिकल एक्सपिरियन्स भने हाम्रै सेटअपमा हामीले के गरिरहेछौँ हैन त्यही हिसाबले नै गर्नु लाग्यो। र हाम्रो यहाँ प्रेजेन्ट गर्नेहरु सबै क्रिटिकल केयरसँग इन्भल्भ नै हुनुहुन्छ। र हाम्रो बेसिकली अहिले देखेको चाहिँ एउटा अक्सिजनमा हो हैन, अक्सिजनको क्राइसिस परिरहेछ तर त्यसलाई एप्रोप्रिएटली हाउ क्यान वी ह्यान्डल दोज सिचुएसन्स एउटा। अर्को थेराप्युटिक्सको कुराहरु छ, मेकानिकल भेन्टिलेसन अहिलेको जो ओभरअल आउटकम इज नट दैट गुड, स्टिल हाउ क्यान वी इम्प्रुभ। र बेसिकली critical care team is not only giving treatment but it is also caring the patient, monitoring the patient and giving the best available management. So म चाहिँ यसमा इनिशियली कसरी असेस गर्ने पेशेन्टलाई and how can we classify the severity। कहिलेकाहीँ पेशेन्टले आउँछ क्रिटिकल छ, इट डजन्ट मिन पेशेन्ट पार्टी पेशेन्ट क्रिटिकल भनेको चाहिँ हाम्रो सर्टेन प्यारामिटरहरु हेरेर हामीले भन्ने हो। यतिकै नै क्रिटिकल भन्नु चाहिँ त्यो जजमेन्ट चाहिँ त्यति एप्लिकेबल हुँदैन। र कहिलेकाहीँ कस्तो हुन्छ भने म क्रिटिकल छु त मैले अघि नै भनेको थिएँ भने पेशेन्ट चाहिँ नेक्स्ट डे डिटोरिएट गर्यो भने मैले त हिजै भनेको थिएँ भन्ने हुन्छ। सिचुएसन हाम्रो चाहिँ अलिकति फरक छ पब्लिक कोर्सबाट हेर्दा। तर थाहा छैन डिजिज कोर्स नयाँ डिजिज नेक्स्ट इयर के हुन्छ, आफ्टर फ्यु मन्थ्स के हुन्छ, हाउ इम्युन विल बी, भ्याक्सिनले कति काम गर्छ, देयर आर सो मेनी इश्यूज अनआन्सर्ड। तर मैले आज चाहिँ त्यो कुरालाई फोकस गरेको हैन कि जसरी ओभरअल एउटा पेशेन्ट आछ भने त्यसलाई कसरी असेस गर्ने, कहाँ एडमिट गर्ने। अब म क्रिटिकली इल छु भने मैले त त्यसलाई सिधै आईसीयू चाहिन्छ त भन्दिनँ, देयर आर सर्टेन थिंग्स टु नो। र अहिलेको क्लिनिकल प्रेजेन्टेसन चाहिँ कस्तो भने डिजिज करोडौंमा आइसकेपछि जे पनि कोभिडले हुने जस्तो भइरहेछ हैन। सुगर कन्ट्रोल भएको छैन कोभिड, हातखुट्टा झमझम गरेको छ कोभिड, त्यसको बारेमा अलिकति कुरा गर्छु। र अलिकति फोकस चाहिँ म्यानेजमेन्ट प्रिन्सिपल्समा चाहिँ हामीले के गर्न सकिन्छ, अहिले आएको नयाँ के हो भनेर। र अहिलेको हट टपिक भनेको भेरिएन्ट्स अफ कन्सर्न इन कोभिड, पहिला भेरिएन्ट्स अफ इन्ट्रेस्ट थियो हैन, यसको बारेमा थोरै कुरा गर्छु मेरो विषय नभए पनि। र एनीथिङ विच स्टार्ट्स फ्रम प्रोटेक्सन अफ आवरसेल्फ है त इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल मेजर्स चाहिँ हामीले सुरुमा धेरै नै प्र्याक्टिस गर्यौं। वी ह्याड सम सर्ट अफ वेबिनार्स अल्सो फेसबुकबाट नि गरियो। तर एट द एन्ड अफ द डे के हुन्छ भने वी हेभ टु प्रोटेक्ट आवरसेल्फ। पीपीई को लिमिटेसन छ। एटलिस्ट व्हाट वी क्यान डू in any circumstances is as soon as we get the patient of suspected, probable or confirmed case, we have to offer the medical mask. This is the basic things.
र पेसेन्टलाई पेसेन्टको पार्टीहरू हेर्न हाम्रोमा चाहिँ के हुन्छ भने 2-3 जना पेसेन्ट पार्टीहरू नै आउँछ प्रोबब्ली मेनी अफ देम आर इन्फेक्टेड नट केयरिङ अर प्रोबब्ली दे आर अनवेयर चाहिँ हाम्रो ड्युटी हो वाट एभर द पेसेन्ट एन्ड पेसेन्ट पार्टी आर वी हेभ टु इन्स्ट्रक्ट देम ह्यान्ड हाइजिनको कुराहरू स्टेप्स कसरी गर्ने जस्तो अलिकति साबुनले यस्तो यस्तो गरेर मे नट बी सफिसियन्ट मैले अहिले भन्न बिर्सेछु कसैलाई एकदम बेसिक लाग्न सक्ने छ यो कुराहरू र हैन मैले हाइफाई कुरा केही पनि गर्दिनँ व्हाट हैज वी आर अब्जर्भ फ्रम द ग्राउन्ड त्यसकै कुरा गर्छु हैन रेस्पिरेटरी हाइजिन कफ गर्दै हिँडिरहेको छ लगाएको छैन मास्क यता लगाइरहेको छ अथवा यो क्रस गरेर लगाइरहेको छ दिज आर अल अनहेल्दी ह्याबिट हैन यस्तो गर्दा चाहिँ यहाँबाट एयर छिर्ने हुन्छ र त्यसपछि अर्को चाहिँ वी हेभ टु आइसोलेट द पेसेन्ट आइदर इट द सस्पेक्टेड अर प्रोबेबल अर कन्फर्म केसेस द्याट विल लिमिट द स्प्रेड अफ डिजिज एट द सोर्स इटसेल्फ र अर्को मेन्टेन फिजिकल डिस्टेन्स यो चाहिँ नट टु द पेसेन्ट एन्ड पेसेन्ट रिलेटिभ्स ओन्ली इट्स फर अल हेल्थ केयर वर्कर्स किनकि मलाई थाहा छ एउटा सपोर्टिङ स्टाफ मेरो आइसियुमा अथवा एनीवेयर गेटिङ कोभिड मिन्स वी आर अल एट द रिस्क अफ गेटिङ एक्सपोजर टु कोभिड म यसको आइपिसीको बारेमा यो भन्दा धेरै कुरा गर्दिनँ अरू केही भयो भने आई विल ट्राई टु आन्सर र एउटा यो ओभरभ्यूको लागि मैले राखेको कोभिड-19 केयर पाथवे भन्ने छ हैन मोस्ट अफ द इन्फर्मेसन वेन टु डिस्चार्ज फ्रम द पेसेन्ट इन द रियलिटी हुन्छ लास्ट कोलम चाहिँ मोस्ट अफ अस वी नो हेल्थ मिनिस्ट्री अफ हेल्थले पनि नेपालीमा इङ्ग्लिसमा बुलेटिनहरू पब्लिस गरिरहेको छ मैले चाहिँ यसमा के फोकस गर्न लागेको भने पेसेन्ट चाहिँ कन्फर्म भएपछि मात्रै इन्फेक्सियस होइन हैन द्याट्स वाइ वी हेभ टु बी भेरी केयरफुल फ्रम द स्क्रिनिङ प्रोसेस ट्रियाज इटसेल्फ ट्रियाज एउटा के को लागि हुन्छ इन्फेक्सन के को हो कुन हो भनेर हुन्छ अर्को सिभिरिटी असेसमेन्टलाई हुन्छ अर्को हाउ सिभियर द पेसेन्ट क्लिनिकल म्यानेजमेन्टको लागि हुन्छ सो दिज आर अल इम्पोर्टेन्ट स्टेप ट्रियाज गर्ने भनेको पेसेन्टले कहाँ पठाउने के गर्ने भन्दा पनि फर्स्ट स्क्रिन द प्रोबेबल अथवा के हो भनेर हैन म नेक्स्ट स्लाइडमा कुरा गर्छु यो स्लाइड नबुझे नि के छैन म अलिअलि यसमा कुरा गर्छु हैन जस्ट स्क्रिन गर भने चाहिँ बेसिकली स्क्रिन गरेर सर्टेन क्वेसनियर सर्टेन इन्टरभ्यू बिरामीसँग इन्फर्मेसन लिएर व्हाट वी आर गोइङ टु गेट इज वेदर इज अ केस अफ कोभिड अर इट इज समथिङ एल्स अहिले चाहिँ कस्तो छ भने एभ्रिथिङ इज कोभिड हैन फ्र्याक्चर भएर आएको पेसेन्ट पनि कोभिड आइरहेछ वाट एभर द प्रेग्नेन्टको भइरहेछ डेलिभरी पछि नि भइरहेछ सो इट इज एभ्रिवेयर सो कम्युनिटी ट्रान्समिसन भइसकेको अवस्थामा चाहिँ एभ्री पेसेन्ट सुड बी टेकन एज इफ द पेसेन्ट इज कोभिड-19 फर द पर्पस अफ टेकिङ precautions or infection control measures. So how it helps is early identification of the suspected cases. At least if somebody identifies that this patient could be a case of COVID, so medical mask can be given, we can isolate the patient, we can limit the investigation to certain hospital load overall गर्न सक्छ र यसबाट चाहिँ patient को safety छ staff को छ र actually will be also helping the community to limit the spread of disease हैन पेसेन्ट को फ्लो भयो भने हामीले मिक्सअप गर्न परेन हैन वी क्यान सेपरेट एट द सोर्स इटसेल्फ द सस्पेक्टेड प्रोबेबललाई पठाउने ठाउँ एउटा भयो त्यसपछि पोसिबल केस आइसोलेट गर्ने भयो प्रिभेन्सन मेजर्सहरू कस्तो हुन्छ भने जसले चाहिँ कोभिडमै काम गरिरहेछ प्रोभाइडेड एप्रोप्रिएट इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल मेजर्स आर टेकन देयर इज अ फ्लो हैन एटलिस्ट नेगेटिभ प्रेसर पनि त्यति नभए पनि त्यो फ्लो नै मेन्टेन गरेर छन् दे आर भेरी लेस लाइकली टु गेट द डिजिज अदरवाइज हाम्रो चाहिँ धेरै जस्तो क्यान्टिनमा क्याजुअली हुन्छ नि वी टेक द्याट अनलेस द पिसिआर रिपोर्ट इज पोजिटिभ हाम्रो चाहिँ धेरै जसोको के भएको छ त्यसलाई चाहिँ हामीले क्याजुअली ल्याएको छौँ र अहिले पनि देयर आर स्पोरेडिक केसेस अफ स्क्रब टाइफस मलेरिया चाहिँ हामीकोमा भएको छैन डेङ्गुको फाटाफुटा छ ट्युबरकुलोसिस इज स्टिल देयर सो क्यान कोएक्जिस्ट कुड बी द प्रेजेन्टेसन अफ अदर डिजिजेस अर इन अन टप अफ COVID-19 so endemic infection should be screened यो चाहिँ सबैले सोध्नै पर्ने हुन्छ हैन त्यो लेस कमन सो स्क्रिनिङ एकै ठाउँमा होइन क्यान बी इन द इमर्जेन्सी युनिट आउटपेसेन्ट डिपार्टमेन्ट फ्यु पेसेन्ट्स आर कमिङ टु आउटपेसेन्ट क्लिनिक विथ सम अदर प्रब्लम्स सुगर अनकन्ट्रोल भएको दे आर फाउन्ड टु बी कोभिड सुरुमा केही हुँदैन पछि दे हेभ डेभलप निमोनिया एन्ड ल्यान्डेड अप इन आइसियु can be in the community by community healthcare worker अथवा कसैले एउटा हेल्थकेयर वर्करले फोनको घरमा पनि इट कुड बी कोभिड व्हाई डोन्ट यु गेट टेस्टेड भन्ने हुन्छ र टेलिमेडिसिनको पनि इन्क्रिजिङ युज भइरहेछ सो दिज आर द डिफरेन्ट प्लेसेस वेयर वी डु स्क्रिनिङ यो WHO कोभिडको केस डेफिनेसन हो देयर आर 3 क्याटेगोरीज सस्पेक्टेड प्रोबेबल एन्ड कन्फर्म्ड र when there is a community transmission epidemiological linkage भनेर जुन बी पार्टमा र सेकेन्डमा छ त्यो चाहिँ इट्स नट रेलिभेन्ट अहिले चाहिँ यो सबैलाई छोडेर एभ्री पेसेन्ट whatever the respiratory symptoms
we should be taking appropriate precautions and evaluation of the patient. I'm not no way asking to isolate and these things, but at least we should be very cautious because there is documented community transmission in the country. So confirmed case is when the PCR is positive or antigen positive in appropriate background, but probable case is a large bulk of proportion of patients where the PCR is negative, but clinical picture, radiological findings are consistent with COVID-19. At times it has happened, the patient is PCR negative, symptoms of COVID has landed in some other ICUs, repeat testing has proved to be PCR positive or confirmed cases. So it happens everywhere. It all resource limitation. If I can repeat it, well and good. If I even don't repeat it, there's a special challenge, whether to keep the patient with others or to take to the patient with COVID-19, because it's a really challenge and some sort of controversy. So usually the best option would be to see the duration of illness. It will be patient usually will be less infective after 8 days of illness, but it may not be true with patient who is critically ill. So second step of triage is acuity based. So process to sort out into different categories based on the need for time sensitive treatment. यो पोइन्टमा चाहिँ कोभिड को रिपोर्ट आएको नआएको थाहा छैन, पेशेन्ट आछ सस्पेक्टेड छ र हाम्रो प्रायोरिटी भनेको चाहिँ फेरि पनि भन्छु प्रोटेक्ट योरसेल्फ, रस गरेर केही पनि फाइदा छैन भन्दा भन्दै पनि देयर आर फ्यु इन्स्टेन्सेस देयर आर ल्याप्सेस भइरहेछ हैन आईपीसी को मेजर्समा। हाम्रो फर्स्ट फोकस चाहिँ इमर्जेन्सी साइन्स हो, प्रोबब्ली नट टु कन्फर्म द डायग्नोसिस। पीसीआर जति नै छिटो गरे नि 12 hours to 24 hours लागिहाल्छ, त्यो बीचमा इमर्जेन्सी साइन्स शुड बी ट्याकल एज इफ द पेशेन्ट हैज कोभिड पोजिटिभ भनेर। त्यसपछि प्रायोरिटी साइन्सको कुराहरू हो हैन, त बेसिक कुरा नै भयो। तैपनि इमर्जेन्सी साइन्समा चाहिँ इम्पोर्टेन्ट अगेन एबीसीडी हाम्रो अरु साथीहरुले पछि कुरा पनि गर्नुहुन्छ। बेसिकली यी सबै मैले भनेको स्लाइडहरुको इन डिटेल पछि यो नेक्स्ट 14 सेसनमा हामी अझै पनि कुरा गर्छौं, किनभने हामीले सोचेको चाहिँ यो बेसिक कुराहरू हो। जसलाई आउँछ त्यसलाई रिफ्रेश जस्तो अथवा गिभ अस फिडब्याक, र कसैलाई if you really interested to know more about these things, please write in the chat box or we can always share the materials. So stridor छ, respiratory distress छ, central sinuses छ भने I will not be looking for the solution. यही point मा चाहिँ tackle गरेर हेर्नु पर्यो कि patient has an emergency signs. If not intervene appropriately, urgently, there is a good chance that we may lose the patient. अर्को circulation को capillary refill time very simple छ, doesn't cost anything हैन। अर्को weak and fast pulse, हार्ट रेट एक ब्रेडी छ, र अहिलेको हामीले देखेको चाहिँ कोभिड को पेशेन्टहरु आईसीयू मा भएको चाहिँ दे आर हार्ट रेट हैज कम डाउन अप टु 42, पेशेन्ट असिम्प्टोमेटिक 42 50 ब्रेडिकार्डिया हैज बीन अब्जर्भ एकतिर। अर्कोतिर चाहिँ फेरि ट्याकिकार्डिया हुन्छ व्हिच इज एक्सिडेन्ट बाइ साइटोकाइन स्टोर्म। सो आइदर वे वी हैव टु बी भेरी केयरफुल टु मोनिटर द पेशेन्ट। अर्को अल्टर्ड मेन्टल स्टेटस, फ्यु इन्स्टेन्सेस अल्टर्ड मेन्टल स्टेटस कुड बी मेनिन्जाइटिस भने उनीहरुलाई पनि कोभिड नै पोजिटिभ आइराछ। सो मैले अघि पनि भनेको थिएँ यति धेरै कोभिड पेशेन्टहरु भयो कि एभ्री प्रेजेन्टेसन कुड बी ड्यू टु कोभिड भने जस्तो भइराछ हैन। अब स्पेक्ट्रम अफ डिजिज सुरुमा भन्दा 40% चाहिँ असिम्प्टोमेटिक हुन्छ, अरूलाई केही हुँदैन भने हाम्रै टिमको मेरै एक्सपिरियन्स भन्यो भने सुरुमा चाहिँ एउटा आयो नि भागौँ जस्तो लाग्ने हैन, एकदमै त्राई थियो। तर फर्स्ट वेभ वाज भेरी माइल्ड। पछि सबै हेर्न जाँदा चाहिँ सिम्प्टोमेटिक असिम्प्टोमेटिक को गर्दा चाहिँ पहिला असिम्प्टोमेटिक भएको पेशेन्ट फ्यु अफ देम वर प्री सिम्प्टोमेटिक, सिम्प्टम थिएन पछि दे डेभलप सिम्प्टम, र पहिलाको 40% अहिले चाहिँ करिब 14 देखि 20%, एभरेजमा 70% असिम्प्टोमेटिक एक। तर कुनै सिम्प्टम्स वी डिडन्ट थिंक अफ कोभिड could be due to COVID, त्यही भएर नम्बर घटेको हो। र सम विल बी पॉसी सिम्प्टोमेटिक, may not know the disease, may not be aware of the disease हैन। र ओभरअल सिम्प्टोमेटिक पेशेन्ट भन्दा स्टिल मोस्ट अफ द स्टडीज एग्री अन माइल्ड अराउन्ड 40%, मोडरेट अराउन्ड 40%, सिभियर 15 र क्रिटिकल 5। तर अहिले हाम्रो एक्सपिरियन्स हेर्नुहुन्छ नि वी आर गेटिङ सो मेनी पेशेन्ट विथ सिभियर एन्ड क्रिटिकल। त्यसको एउटा एक्सप्लेनेसन चाहिँ के हो भने माइल्ड र मोडरेट पेशेन्ट दे आर नाउ नट कमिङ टु द हस्पिटल एक हैन। अर्को चाहिँ एउटा रिफरल जस्तो भएर क्रिटिकली र सिभियर पेशेन्टमा चाहिँ हामीकोमा आएको पनि हुन सक्छ, र हामी कहाँ चाहिँ अहिले मोस्ट अफ द पेशेन्ट्स आर सिभियर एन्ड लेस देन दैट इज क्रिटिकल एन्ड ओन्ली भेरी फ्यु पेशेन्ट विथ मोडरेट डिजिज। अब यो सबैले पढ्ने चाहिँ यो सुरुमा हिस्ट्री लिने भनेको मैले चाहिँ यसमा के भनेको छ भने इम्पोर्टेन्ट इन्फर्मेसन लिएर यु डोन्ट नीड टु बी विथ पेशेन्ट आवर्स
मेन इन्फर्मेसन के हो रिफरल सेन्टरले के गरेछ इफ ही हैज or she has been seen before इन्भेस्टिगेसन के आछ भनेर हिस्ट्री सर्टमा लिएर मेन हाउ द व्हाट द पेशेन्ट इज युजुअली क्रिटिकली इल पेशेन्टको चाहिँ डिटेल हिस्ट्री यु क्यान अलवेज कलेक्ट लेटर र एबीसीडी नै एप्रोच फलो गर्नुपर्छ ए हेर्यो ठीक छ बी हेर्यो देन अगेन यु मे निड टु चेक ए आफूले गरेकोले कतिको हेल्प गरिरहेछ अथवा डिटोरिएसन छ कि छैन भनेर ल्याबोरेटरी वर्कअपको कुराहरू छ होइन अब सिम्पल टेस्टहरूबाट पनि थाहा हुन्छ रेडियोलोजी चेस्ट एक्सरे अब यो पोइन्टमा चाहिँ पेसेन्ट क्रिटिकली इल भएकोमा देयर आर मार्कर्स अफ ल्याबोरेटरी मार्कर्स अफ सिभिरिटी लाइक सीआरपी हेर्ने डी-डाइमर पनि हेर्ने ट्रोपोनिनहरू देयर आर लट अफ प्रोक्याल्सिटोनिन फर सेकेन्डरी इन्फेक्सन आफ्नो ठाउँमा छ तर बेसिकली व्हेन we get the patient who is critically or severely ill यो कुराहरु हुँदै गर्छ तैपनि पेशेन्टको म्यानेजमेन्ट एटलिस्ट अक्सिजन सप्लिमेन्टेसन आईवी लाइन खोल्नु पर्ने हो कि सिम्प्टोमेटिक के गर्न सकिन्छ भन्ने कुरा चाहिँ दैट शुड स्टप द अवेलेबिलिटी अफ ल्याब रिपोर्ट्स हैन अब यसको बारेमा म धेरै कुरा गर्दिन फिभर अल्टिमेटली 83 to 93 many patients in the first wave they didn't have fever myalgia fatigue were presenting symptoms cough इनिशियली पनि र पोस्ट कोभिड भन्छ नि रिकभरी भएपछि पनि खुबै थियो एनोरेक्सिया वाज नट दैट कमन शॉर्टनेस अफ ब्रेथ वाज यस हैन अहिले चाहिँ अब अरु सिम्पटम्सहरु पनि हेर्नु त सबै सोर थ्रोट नेजल कन्जेसन हेडेक र अहिलेको रिसेन्ट उसमा चाहिँ जीआई सिम्पटम्स डायरिया लिएर आउने सुरुमा पनि हुन सक्छ पछि पनि 4-5 दिनमा पनि भएको अथवा प्रेजेन्टेसन डायरिया भएको पनि छ र हामीले चाहिँ हाम्रो एक्सपीरियन्स वी नीड टु शेयर विथ यु सुरुमा डायरिया भयो पेशेन्ट गट बेटर र पछि चाहिँ निमोनिया लिएर पनि आछ हैन सो डायरिया कुड बी द प्रेजेन्टिङ सिम्पटम अहिले चाहिँ अराउन्ड 10 to 20% को हैन अब न्यूरोलोजिकल हेरेर भर्चुअली नेपालीहरुले कम्प्लेन गरे सबै सिम्पटम्स कुड बी ड्यू टु कोभिड हैन चक्कर लाग्ने हातखुट्टा गर्ने देखि लिएर र अटिपिकल सिम्पटम्स हैन त्यही डायरियाको कुराहरु भयो चिल्ड्रनमा फिभर लेस लाइकली अरुको एडल्टको भन्दा तै पनि स्टिल र पहिला जस्तो नेपाल सरकारले नि गरेको सबैले गरेको बन्दुक देखाए ज्वरो छ कि छैन भनेर पठाउने जस्तो वी क्यानट रिलाइ ओन्ली अन द फिभर है र अर्को चाहिँ सिभिरिटी हामीले हेर्दा चाहिँ हेर्नु यसमा चाहिँ माइल्ड डिजिजमा चाहिँ वी अल नो निमोनिया छैन अक्सिजन स्याचुरेसन मेन्टेन छ अब निमोनिया छैन भन्न चाहिँ गाह्रो छ र एउटै कुरा यसमा मैले यो स्लाइड राखेको चाहिँ किनभने माइल्ड डिजिज क्यान प्रोग्रेस इन्टु मोडरेट भेरी र्यापिडली त्यही भएर माइल्ड डिजिजको पेसेन्ट इफ वी आर प्लानिङ टु सेन्ड होम वी हेभ टु एक्सप्लेन यो कुरा भयो भने आउनुपर्छ भनेर हैन मोडरेटको पनि एउटा लो रिस्क ग्रुप हुन्छ अथवा हाई रिस्क ग्रुप हुन्छ र त्यो हाई रिस्कको लाइकली टु प्रोग्रेस टु सिभियर डिजिज भन्ने धेरै लिस्ट यो चाहिँ खासै धेरै चेन्ज भएको छैन हैन अब मोडरेट डिजिजमा चाहिँ टु इम्पोर्टेन्ट कुराहरु चाहिँ के हो भने अक्सिजन स्याचुरेसन 90% अर मोर अन रूम एयर र कहिलेकाहीँ डकुमेन्टेसनमा के हुन्छ भने अक्सिजन 92% हुन्छ अनि पछाडी चाहिँ कुन चाहिँ कति अक्सिजनमा भनेर लेखेको हुँदैन त्यही भएर त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ 10 लिटर दिएर 92 भएको हो कि रुम एयरमा हो त्यो भएर यो चाहिँ एकदम इम्पोर्टेन्ट हो र अर्को एउटै साइन हेर्नुपर्ने भनेको चाहिँ रेस्पिरेटरी रेट हो र कसैको रेस्पिरेटरी कहिलेकाहीँ हुन्छ लेस देन 30 29 भयो भने के गर्ने त्यस्तो पेशेन्टलाई चाहिँ मोनिटर गर्नुपर्छ 30 पुगेको छैन यो माइल्ड हो मोडरेट हो 30 कट्यो भन्दा पनि कसैले अघि बिहान कति थियो बिहान 24 थियो अहिले 28 छ भने आई विल टेक दैट द पेशेन्ट इज प्रोग्रेसिङ पेशेन्ट गाह्रो भइरहेछ डिटोरेट गर्छ भनेर हैन चिल्ड्रेनको म पेडियाट्रिशियन त होइन तैपनि इम्पोर्टेन्ट रोल पछि त्यो सबै गाइडलाइन्सहरुमा नै छ हैन एज डिपेन्डेन्ट छ हैन त्यो अनुसार पनि र अर्को युजफुल साइन्स चाहिँ फाइन्डिङ चाहिँ चेस्ट एक्सरे हो चेस्ट एक्सरे तुरुन्तै अवेलेबल हुन्छ हिस्ट्री पनि छ सर्टनेस अफ ब्रेथ छ र पेरिफेरल स्याडोजहरु देखिन्छ निमोनियाको दुवैतिर किन धेरै जसो कम्युनिटी अक्वायर्ड निमोनियाको एक ठाउँमा हुन्छ भने यसको धेरै ठाउँमा हुने हुनाले यसले पनि हामीलाई हेल्प गर्छ कि आइडेन्टिफाई द पेशेन्ट र कहिलेकाहीँ कस्तो हुन्छ छिटो आइडेन्टिफाई गर्ने एउटा सोर्स कन्ट्रोल इन्फेक्सन कन्ट्रोल एउटा प्रोटेक्ट आवर सेल्फ टु पुट द पेशेन्ट इन डिजाइनेटेड एरिया र अर्को चाहिँ 6-7 दिनको पेशेन्ट छ अक्सिजन कम हुँदैछ र निमोनिया देखिया छ भने टु स्टार्ट स्टेरोइड which is found to be very helpful यसको लागि पनि चेस्ट एक्सरे चाहिन्छ र मोस्ट अफ द उसमा चाहिँ क्लिनिकल इभ्यालुएसन र ल्याब मात्रै छ एक्सरे इज भेरी हेल्पफुल र कहिलेकाहीँ क्लिनिकल प्रेजेन्टेसन मिलेको छ पीसीआर नेगेटिभ छ एक्सरे पनि डाउटफुल छ भने वी आर गन विथ सिटी चेस्ट which is highly suggestive of viral pneumonia at this point COVID र यसमा त्यही हो सिभियर कसरी थाहा पाउने भन्दा आरआर मोर देन 30 मैले भने यो सिंगल भ्यालु एउटा सिंगल अब्जर्भेसन मे नट बी सफिसिएन्ट र डाउटफुल भयो यो मोडरेट हो कि 28 29 छ भने आई विल टेक दैट एज अ केस अफ सिभियर निमोनिया किनकि त्यो पेशेन्टको तर अब बिहान 29 थियो अहिले 27 भएको छ 1 मिनेटै काउन्ट गरेर र पेशेन्टको प्याटर्न ठीक छ भने बेटर साइड लिने हो तर अदरवाइज इफ इट इज डाउट अलवेज वी नीड टु टेक द वर्स्ट साइड हैन साइडको त्यही भयो
र आरआर मोर देन 30 र अक्सिजन स्याचुरेसन लेस देन 90। पहिला हेर्नु 93 94 यताउता थुप्रो कुराहरू थियो, म अहिले पनि भन्छु। र यसमा चाहिँ हामीले अब्जर्भेसनमा के हो भने एउटा एडल्टको 2% ड्रप हुनु भनेको सिग्निफिकेन्ट हो। एउटा एडल्टको स्याचुरेसन 93 आउने भनेको पनि सिग्निफिकेन्ट निमोनिया हो। त्यो चाहिँ हाम्रो अलिकति ट्रिकी, त्यो पोइन्ट मिस भइरहेछ जस्तो लाग्छ। र अर्को क्रिटिकल डिजिज हामी सबैलाई थाहा छ, एआरडिएस हुनसक्छ, सेप्सिस, सेप्टिक सक, पेसेन्ट एनी पेसेन्ट रिक्वायरिङ अर्गन सपोर्ट हैन, र थ्रोम्बोसिस, पल्मोनरी इम्बोलिजम लिएर आइराख्नु भएको छ, स्ट्रोक भइरहेछ, एक्युट मायोकार्डियल इन्फ्राक्सन भइरहेछ। र पेडियाट्रिक्स पेसेन्टकोमा चाहिँ अब नेपालमा धेरै खासै रिपोर्ट त छैन। मल्टी सिस्टम इन्फ्लेमेटरी कन्डिसन सिन्ड्रोम एन्ड इन चिल्ड्रेन भनेर यो पनि छ हैन। अब यो सबै गफसप गरे पनि अब एउटा सजिलो के गरिरहेछ डब्ल्युएचओले भने कसरी छुट्याउने म्यानेजमेन्ट पर्पसलाई। यो पेसेन्ट एज नन सिभियर डिजिज हैन, हाम्रो चाहिँ कहिलेकाहीँ मेडिकल कन्डिसनले मात्रै डिसाइड नगरेर सोसियल कन्डिसन पनि हेर्नुपर्छ। टाढाबाट आइरहेछ, पढ्ने ठाउँ छैन भने वी मे किप द पेसेन्ट फर अब्जर्भेसन इभन विथ मोडरेट डिजिज विथ लेस रिस्क। बट मोडरेट डिजिज रिस्क फ्याक्टर त्यही एजहरू यिनीहरू सबै कुरा गऱ्यो भने चाहिँ वी हेभ टु किप द पेसेन्ट फर अब्जर्भेसन। र सिभियर र क्रिटिकलको अहिले भनेकै हो सर्टर फर्ममा हैन। अब हामीकोमा आएको बिरामीहरूको म एक्सरे देखाउँछु हैन, यो पेसेन्टको हेर्नुभयो भने कतिको देखिया छ, आम नट स्योर हैन। फाइब्रोटिक ब्यान्ड्सहरू देखिन्छ, पेरिफेरली छ हैन। त्यति हेर्दा चाहिँ डर्टी लङ जस्तो, तै पनि यु क्यान सी द लट अफ चेन्जेस अन चेस्ट एक्सरे। नर्मल त हुँदै हैन यो। अब सिटीमा हेर्नुभयो भने पेरिफेरली बेस छ हैन, अब हेल्दी एरिया नै कम छ। र खूब अक्सिजन कम भए पनि टलरेट गर्ने हुन्छ। त्यही भएर पेसेन्टको अक्सिजन स्याचुरेसन, रेस्पिरेटरी रेट, हाउ पेसेन्ट इज फिलिङ इम्पोर्टेन्ट हो। एकदम कहिलेकाहीँ एङ्जाइटी कुड बी अ कम्पोनेन्ट, तर पेसेन्ट चाहिँ डिफिकल्टी ब्रिदिङ छ भने चाहिँ हामीले चाहिँ केयर गर्नै पर्छ, अब्जर्भेसनमा राख्नै पर्ने हुन्छ एकदम मोनिटरिङमा। यो अर्को, यो चाहिँ अलिक माइल्ड खाले हैन, दिस इज अ ग्राउन्ड ग्लास ओपासिटी भएको मल्टिपल ठाउँमा देखिया छ, इन्टरस्टिसियल इन्फिल्ट्रेट छ, यो चाहिँ अलिक माइल्ड डिजिज भयो। अघिको चाहिँ सिभियरै भयो हैन। र अघिबाट हाम्रो पेसेन्ट आउनु भएको थियो चाहिँ थ्रोम्बस पल्मोनरी, यो पल्मोनरी राइट पल्मोनरी ट्रङ्कमा थ्रोम्बस देखिरहेछ यो भएको हैन। अब कहिलेकाहीँ घर पठाउने के गर्ने भनेको हाम्रो चाहिँ अब केस बाई केस डिसिजन हो हैन। प्रेजेन्टेसन के छ, अक्सिजन चाहिएको छ कि छैन, घरमा सपोर्ट के छ, आउन सक्ने नसक्ने छ कि छैन, एम्बुलेन्सको व्यवस्था के छ, देयर आर सो मेनी थिङ्स, फ्यामिली सपोर्ट के छ भनेर हैन। अनि अब रिस्क फ्याक्टर्स फर सिभियर डिजिज भनेर म यो स्लाइडमा चाहिँ धेरै टाइम दिन्न, किनकि सुरुदेखि नै यही घोटान भइरहेछ हैन। इन्क्रिजिङ एज मोर देन 60 इयर्स। तर मैले यो पोइन्टमा भन्नै पर्छ, अहिले चाहिँ 60 भन्दा पनि वी आर लुजिङ पेसेन्ट एट विथ अबाउट 20 अल्सो, 25 को, 35 को, 45 को, किन दुई तीनटा कुराहरू प्रेजेन्टेसन लेट भयो अथवा इट्स अ भिरुलेन्ट अर्गानिजम। सो इन्क्रिजिङ एज इज डेफिनेटली अ रिस्क फ्याक्टर, बट इभन यङ्गर एज ग्रुप आर अल्सो एट रिस्क। र यो पोइन्टसम्म क्लिनिकल इभ्यालुएसन रिस्क फ्याक्टर्सहरू भएपछि अहिलेसम्म चाहिँ पूर्व व्हाट आर द चेन्जेस इन द म्यानेजमेन्टमा अवेक प्रोन पोजिसनिङ हाम्रो एउटा टपिक पनि छ। यसमा केही होइन, पेसेन्ट कन्सियस छ, बुझ्छ सबै कुरा हैन, खाना खाने बेला बाहेक घोप्टो परेर बस्ने हो। सर्को भयो भने के छ, एउटा चाहिँ अवेक प्रोन पोजिसनिङ हैन, पेसेन्टलाई डिफ्रेन्ट पोजिसनमा राख्ने, घोप्टो पराएर राख्ने। अर्को चाहिँ थ्रोम्बोप्रोफाइलेक्सिस डोज अफ हेपारिन, पहिला चाहिँ ट्रिटमेन्टै गर्ने भन्ने थियो हैन, अनि लाइकली थेरापेटिक डोजमा दिने, अब नाउ इट इज अ प्रोफाइलेक्टिक डोज। र केयर बन्डल्सहरू, भेन्टिलेटर एसोसिएटेड निमोनियाको, क्याथेटर रिलेटेड, सेन्ट्रल लाइन एसोसिएटेड बन्डल्सहरूको युज इज सुड बी देयर हैन। अनि अर्को चाहिँ सर्टमा म भनिहाल्छु, सिस्टमिक कर्टिकोस्टेरोइड्स। यसमा हाम्रो पछि थेरापेटिक्समा पनि होला गुड डिस्कसन किन गर्ने के गर्ने भनेर। मैले यो पोइन्टमा के भन्छु भने इट इज स्ट्रङली रिकमेन्डेड माइल्ड पेसेन्टमा हैन, मोडरेट पेसेन्टमा यस इफ देयर इज ड्रप इन अक्सिजन। एउटा पेसेन्टको 98 को 96 96बाट 94 भयो भने बेटर नट टु वेट, किन त्यो अर्गनाइज हुँदै गएपछि व्हाट वी हेभ अब्जर्भ इन आवर एक्सपिरियन्स इज गाइडलाइन्समा चाहिँ सिभियर एन्ड क्रिटिकल, तर व्हाट वी आर प्र्याक्टिसिङ इज इभन व्हेन पेसेन्ट इज अक्सिजन सेचुरेसन, patient needs oxygen supplementation, र drop by 3 or more could be significant। र एउटा चाहिँ टाइमिङको कुरा छ हैन, सुरुमा चाहिँ दिने भनेको खासै छैन। आफ्टर 7 days persistent of fever and these things and drop in requiring oxygen supplementation, steroid is strongly recommended। Probably this is one major milestone in the treatment of COVID-19, यो चाहिँ established भयो हैन। त्यसपछि रेमडेसिभिर भनेर धेरै नै राजनीति, धेरै नै
मिडियाबाजी जति कुरा भए पनि इट इज नट फाउन्ड द्याट इज हेल्पफुल। मोर्टालिटीहरू सिभियर पेसेन्टमा त हुने छैन, माइल्ड र मोडरेट पेसेन्टमा नोबडी थिङ्क्स अबाउट इट, प्रोबेबली इट हेज फलन आउट अफ फेभर। हाइड्रोक्सिक्लोरोक्विन धेरै नै चर्चा भयो, लोपिनाभिरको पनि भयो होइन, फ्लेभिपिराभिरको पनि चलिरहेछ। दिज आर स्टिल डेटा लिमिटेड एन्ड हाइड्रोक्सिक्लोरोक्विनहरू एजिथ्रोमाइसिन त नट रिकमेन्डेड। त्यही भएर हामीसँग अहिले भएको पेसेन्टको प्रपर केयर, नर्सिङ केयर, सपोर्टिभ केयर, स्टेरोइड हैन यो पोइन्टसम्म चाहिँ र ट्रमा प्रोफाइलेक्सिस, दिज आर एस्टाब्लिश ट्रिटमेन्ट। सो हाम्रो च्यालेन्ज के भइरहेछ भने मैले अघि पनि भनेको थिएँ, पेसेन्टको पिसिआर नेगेटिभ आएको छ, सब रिपोर्ट मिल्छ, कहाँ राखेर उपचार गर्ने के भन्ने फेरि माने पनि होइन, यो त यस्तो हो भने पिसिआर नेगेटिभ आएको छ भने वी अल नो द सेन्सिटिभिटी, पिसिआर 100% त होइन। त्यही भएर यसमा चाहिँ ब्यालेन्स गर्नै पर्ने हुन्छ के गर्ने भनेर। र अर्को च्यालेन्ज चाहिँ लेट प्रेजेन्टेसन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने यही 2 दिन अगाडि आएर आई could have started steroid, given oxygen, life could have been saved भन्ने जस्तो लाग्छ। एन्ड नो वे रिकमेन्डिङ सबै पेसेन्टलाई हस्पिटल राख्ने भनेर, तर त्यहाँ पनि अलिकति ल्याप्स भएको छ कि वी आर प्रोबेबली नट अप टु द मार्क टु गिभ द काउन्सिलिङ अर एजुकेसन टु द पेसेन्ट्स हु आर एट होम अर इन्स्टिट्युसनल आइसोलेसन हैन। अब हाम्रो रिसोर्सेसहरू त्यही हो, ह्युमन रिसोर्सेस, अक्सिजन रिसोर्सेस, अक्सिजन पुगिरहेको छैन, आइसियु बेड्स पुगिरहेको छैन, भेन्टिलेटर छैन, गेटिङ सो मेनी फोन कल के गर्ने कसो गर्ने भनेर। र मोर्टालिटी पनि हामीले सोचेको भन्दा अहिले चाहिँ लास्ट फर्स्ट वेभको भन्दा चाहिँ डेफिनेटली इट हेज गन अप हैन। सेकेन्ड वेभमा के भयो, मोर नम्बर अफ सिभियर एन्ड क्रिटिकल पेसेन्ट्स, प्रोबेबली मेजोरिटी अफ द पेसेन्ट्स आर स्टेइङ एट होम अर समवेयर एल्स, आइसोलेसनमा हुनुहुन्छ। त्यही भएर जो हस्पिटल आउनु भएको छ एउटा त्यो हो, किन पहिला 5000 पुग्दा 700 जान्थ्यो, अहिले 8-9 हजारकोमा आउँदा त डेफिनेटली विल हेभ मोर पेसेन्ट विथ increased severity and critical illness. And pneumonia सुरुमा पनि भएको छ र आफ्टर फर्स्ट विक पनि भएको छ, 10 डेज पछि पनि भइरहेछ। र अर्को एउटा एक्सपिरियन्स चाहिँ पहिलाको पेसेन्ट 3-4 दिनमा फर्स्ट वेभमा भएको थियो, अहिले सेकेन्ड वेभमा चाहिँ टेकिङ मोर टाइम टु रिजल्भ। र पेसेन्ट मल्टी अर्गन डिस्फङ्सन छ, एक्युट किडनी इन्जुरी, shock लिएर प्रेजेन्टेसन गरेको, अरु न्युरोलोजिकल सिम्पटम्स, वी आर गेटिङ मोर नम्बर अफ पेसेन्ट विथ दिस कन्डिसन्स। र थ्रोम्बोटिक पनि मैले एउटा सिटी पनि देखाएको थिएँ, यो पनि कमन भइरहेछ हैन। र अर्को एउटा के छ भने पहिला चाहिँ प्रोबेबली हामीले बिर्सेको पनि हैन, यो 1 वर्षभित्रकै कुरा हो, अक्सिजन रिक्वायरमेन्ट चाहिँ धेरैलाई चाहिरहेको छ। अहिले पनि हेर रिजर्भर ब्यागमा धेरैजना भेन्चुरी सोरमा भिन्न, हामी अक्सिजन थेरापीको बारेमा बेसिक कुराहरू त्यो बेला पनि गरौँला। र अर्को हामी सबै डराएको गाह्रो भएको चाहिँ सडन डिटोरिएसन हो। यति छिटो पेसेन्ट डिटोरिएट गर्न हुन्छ कि थाहा छैन, देयर इज समथिङ एल्स। अब इमोलिजम कुड बी वान, बट एभ्री पेसेन्ट, एडमिटेड पेसेन्ट, दे आर गेटिङ prophylaxis. Still a few patients we have witnessed sudden deterioration and increased mortality. So my conclusion, our team conclusion is, first time के थियो हामी धेरै नै प्रिपेयर भएको थियौँ, ढिलो आयो हैन, अनि माइल आयो। यस टाइम यसबाट चाहिँ के भने ठिकै छ, नेपालीहरूले पचाउँछन् भनेर आयो, though it is quite stronger and difficult to manage, सबैले फिल गरेको कुरा हो। So decrease in SpO2 even on mild exertion is a warning sign. 2 ड्रप भएको छ, यसो टोयलेट सलेट गरेर आउँदा 40 स्टेप हिँड्दा अथवा 2 मिनेट हिँड्दा इट्स सिग्निफिकेन्ट एन्ड द्याट शुड बी टेकन एज अ सिरियस साइन हैन। डिसेचुरेसन इन हेल्दी एडल्ट, हेल्दी एडल्टको फिजियोलोजिकल रिजर्भ धेरै छ, त्यो गर्दा पनि डिटोरिएट भएको छ भने कुड बी अ लेट स्टेज। सो हामीले अलिकति त्यो विचार गर्नुपर्ने त्यही नै हो हैन। अनि र मिनिमम रेस्पिरेटरी सिम्पटम्स भएकोमा पनि एक्सरेहरू गरेर हेर्दा चाहिँ निमोनिया हेज बिन सिन। अहिले केही पेसेन्टहरू चाहिँ पहिला केही भएको थिएन, माइल्ड थियो, यतिकै केही नभएर गएको भनेको पेसेन्टले सटअप लङ चेन्जेस, फाइब्रोसिसहरू देखिया छ। र डिक्सामेथासोन स्टार्टेड व्हेन पेसेन्ट हेज पर्सिस्टेन्ट फियर बियोन्ड 6 days and drop in oxygen by 2% could give favorable outcome। त्यो चाहिँ हाम्रो एक्सपिरियन्स हो, इन्डियाबाट पनि त्यो सेयर भइरहेछ हैन। यसमा चाहिँ अलिकति हामीले गर्न सक्ने, जहाँबाट नि गर्न सक्ने भनेको यही हो। र यसको अल्टरनेटिभ भनेको हामी सबैलाई थाहा छ, वी क्यान गिभ प्रेडनिसोलोन 40 मिलिग्राम, बच्चाको डोज फरक छ हैन, अथवा मिथाइल प्रेडनिसोलोन दिन सकिन्छ, हाइड्रोकोर्टिसोन दिन सकिन्छ, बट इट हेज टु बी गिभन इन दिस कन्डिसन व्हेन सिभियर क्रिटिकलमा दिनै पर्यो। तैपनि फिभर पर्सिरहेको छ 6 दिनपछि भने प्रोबेबली द्याट इज इम्युनोलोजिकल फेज एन्ड स्टेरोइड इज हेल्पफुल। र अलिकति यो भेरिएन्ट अफ कन्सर्न भनेको चाहिँ इन्डियाकोलाई पनि पहिला लास्ट विकसम्म चाहिँ भेरिएन्ट अफ इन्ट्रेस्ट थियो कि त्यहाँ सम चेन्जेस छ, यसको डिजिज के गर्छ, यसको प्रेजेन्टेसन भन्ने। तर वाट हेज बिन फाउन्ड इज ट्रान्समिसिबिलिटी, इन्फेक्टिभिटी बढ्यो, छिट्टै सर्ने भयो हैन। अहिले नेपालीहरूको हेऱ्यो भने परिवारको सबैजनालाई
असर गरेको छ लास्ट टाइम जस्तै एकजनालाई मात्रै होइन र अर्को एकदम डरलाग्दो चाहिँ के छ भने एकजना सिक छ परिवारको भने अर्को पनि क्रिटिकली इल हुने चान्स छ सो जेनेटिक पनि केही छ कि थाहा छैन र डिजिज हेज गन इन्टु इन्क्रिज सिभिरिटी र अर्को कन्सर्न उनीहरूको के हो भने ग्लोबल कन्सर्नको कुरा चाहिँ एन्टिबडीले पहिला काम नगर्ने हो कि रिइन्फेक्सन रेट बढी हुने हो कि होइन ट्रिटमेन्ट भ्याक्सिनको के हो भनेर सो अब मैले ओभरअल ओभरभ्यू दिनुपर्दा हामीले आफैलाई प्रोटेक्ट गर्ने जहाँ सम्भव छ कसैले मास्क लगाएको छ भने वी क्यान आस्क देम मेन्टेन डिस्टेन्स रेस्पिरेटरी ह्यान्ड हाइजिन फलो गर्ने यो कुराहरू बेसिक कुराहरू हो लेट्स प्र्याक्टिस इट एकले अर्कालाई गर्ने हो र अर्को एउटा चाहिँ इम्पोर्टेन्ट इन्फेक्सन कन्ट्रोलदेखि लिएर पेसेन्ट म्यानेजमेन्टको आइसियुको एसडियुको लोड घटाउनु चाहिँ ट्रियाज एट द टाइम अफ एडमिसन एन्ड इफ रिक्वायर अबाउट द सिभिरिटी एक्युटी अफ द सिभिरिटी मोनिटरिङ हो होइन आइसोलेसन एक्युटी एसेसमेन्ट एन्ड क्लिनिकल म्यानेजमेन्ट र यसको बेसिक एम चाहिँ एउटा स्क्रिनिङ गर्ने मात्रै नभएर नि लाइफ थ्रेटनिङ कन्डिसन्स क्यान बी ट्रिटेड ऱ्यापिडली होइन अब एबिसिडी एप्रोच वी अल फलो हैन मेडिकल म्यानेजमेन्टमा अहिले चाहिँ प्रुभन डेक्सामेथासोन हो रेमडेसिभिर इज नट कन्भल्सन प्लाज्मा त कुरा पनि हराइसक्यो होइन बिचमा धेरै प्रेसर परेको थियो सायद तपाईँले देख्नु होला हाम्रो आइसियुमा भएको एउटा बिरामीले फेसबुकमा गरिरहेको थियो कि हामीलाई थाहा छैन उसले चाहिँ कन्भल्सन प्लाज्मा चाहियो भनेर एड गरिरहेको छ सो कति कुराहरू चाहिँ यति नै धेरै प्रचारबाजी भयो नि नाउ अब हाम्रै सेन्टरको कुराहरू हुन्छ त सुरुमा दुईटा भएको थियो द्याट वाज इन द मन्थ अफ लास्ट मे त्यसपछि वी आर नट प्र्याक्टिसिङ द्याट वान र हामी अब एभिडेन्स अनुसार वी क्यानट प्र्याक्टिस वी क्यानट रिकमेन्ड होइन थ्रोमोप्रोफाइलेक्सिस इज प्रुभन किन थ्रोमो इम्बोलिजम पल्मोनरी इम्बोलिजम डिबिटीहरूको धेरै नै भएकोले र एज अ टिममा प्रिभेन्सन अफ कम्प्लिकेसन्स त्यो भएको छ भेन्टिलेटर एसोसिएटेड न्युमोनियाको कुराहरू सेन्ट्रल लाइन राखेको छ त्यस्तो कुराहरू यिनीहरू चाहिँ टिम हो हामी बिस्तारै कुरा पनि गरौँला विल सेयर विथ यु वाट क्यान बी डन र न्युट्रिसनको पार्ट हो अब समस्या छ कसलाई बोलाउने कसलाई नबोलाउने खुवाउने कसरी अल हेल्थ केयर वर्कर्स आर ओभर स्ट्रेस त्यस्तो बेला कहिले नपाउने पनि हुनसक्छ तर पहिलाको जुन त्यो एउटा हेला गर्ने छिचिर गर्ने डिस्टेन्स गर्ने थियो त्यो चाहिँ द्याट हेज डिक्रिज टु सम एक्सटेन्ट र माई रिक्वेस्ट टु अल स्टे सेफ वर्क एज अ टिम मैले भने जस्तै एउटा चाहिँ प्रिन्सिपल हो तपाईँहरूसँग अझ राम्रो तरिका पनि छ भने यु क्यान सेयर विथ अस यति भन्दै म ल्याउँछु र मेरो रिक्वेस्ट चाहिँ टाइम छ भने यिनीहरू नै हो हामीले पनि हेरेको फ्यु अदर्स नाइस गाइडलाइन्स पनि होइन यिनीहरू चाहिँ रिसेन्ट हो 25 जनवरीको WHO को दुईटा थेरापेटिक्स र क्लिनिकल म्यानेजमेन्ट र अर्को चाहिँ पकेट बुक इडिसिटीले भर्खरै रिलिज गरेको छ लास्ट विक मात्रै र यसमा चाहिँ अब मैले मोनोक्लोनल एन्टिबडिजहरू यिनीहरू सर्टेन कुराहरू चाहिँ हामी त्यही थेरापेटिक्समा डिस्कस गरौँला केही छ म च्याट बक्समा पनि हेर्छु आई विल गेट क्वेसन्स के छ म आन्सर गर्छु लेख्नु होला र फिडब्याक पनि दिनु होला हाउ क्यान वी कुड बी मोर इन्टरेक्टिभ अब युजफुल होस् भन्ने हो सबैको चाहना र यसले गर्दा चाहिँ अल्टिमेटली द एम इज टु सेभ लाइफ्स ल धन्यवाद अरू पनि छ भने छानिहाल्ला त किन कति भयो भन्छ नि म क्वेसनहरू हेर्दै जान्छु है जाने जति भन्छु नजाने भोलि भन्छु क्यान वी युज टु टाइप्स अफ भ्याक्सिन द आन्सर इज वी डोन्ट नो किन मेकानिजम फरक छ र पहिलो भ्याक्सिन दिएर दोस्रो भ्याक्सिनको डोज मात्रै सकिरहेछ त्यसैमा अरू गर्ने भनेर तर कोही कोहीले यहाँबाट अमेरिका गएर अमेरिकाको भ्याक्सिन लगाउँदा पनि केही भएन भन्ने फ्यु केस रिपोर्ट्स बाहेक अरू एभिडेन्स केही छैन हेर्नु अब यही कोभिसिल्डको कुरा गर्यो भने यो एडिनो भाइरससँग गरिरहेछ होइन अब फाइजरको mRNA भ्याक्सिनहरू छ त्यही भएर यसको आन्सर चाहिँ एट दिस पोइन्ट अफ टाइम ट्रायलहरू केही भएको छैन र वी डोन्ट ह्याभ द डेफिनेट एभिडेन्स एन्ड आन्सर
क्लासिफिकेसन अफ WHO एज नन सिभियर एन्ड क्रिटिकल, यसको यो गर्न खोजेको चाहिँ बेसिकली नन सिभियर छुट्याएर मोर फोकस अन सिभियर एन्ड क्रिटिकल गर्न खोजेको हो हैन। अब त्यसमा चाहिँ उनीहरूले एक्सप्लेनेसनमा चाहिँ के गरेछ भने माइल्ड, मोडरेट, सिभियर एन्ड क्रिटिकल यो चारवटै छँदैछ। तर माइल्ड भनेको चाहिँ प्रोबेबली द माइल्ड केस, बट अगेन मोनिटरिङ चाहिन्छ। मोडरेटको पनि दुईटा छ, मोडरेट विथ लो रिस्क, मोडरेट विथ हाई रिस्क। त्यो मैले देखाएको फ्याक्टर्सहरूले कुराहरू गऱ्यो भने चाहिँ मोडरेट विथ हाई रिस्क छ। र मैले भने पेसेन्टको डिजिज सेभरिटी मात्रै हैन, प्रेजेन्टेसन पनि एउटा हो हैन। पेसेन्टको अरू सबै ठिक छ, तर पेसेन्ट एङ्क्सस छ, फिलिङ सर्ट अफ ब्रेथ छ, त्यस्तो छ भने चाहिँ नन सिभियर भयो भने वी मे नीड टु किप द पेसेन्ट फर अब्जर्भेसन। अब यसमा बेडको कुराहरू सबै कुराहरू आउँछ हैन, त्यस्तो कुराहरू आउने हुनाले र त्यो चाहिँ सिम्प्लिफाई गरेको, द्याट वाज अल्सो सपोर्टेड बाइ नाइस गाइडलाइन्स। Moderate COVID, PCR negative after some day can turn to severe COVID. यो चाहिँ रिपोर्टेड छ। यसको दुईटा कुराहरू, एउटा चाहिँ could it be due to secondary infection हैन, अर्को चाहिँ PCR चाहिँ सर्वा चाहिँ हैन है त। PCR को चाहिँ आफ्नै प्रब्लम छ, नेजोफेरेन्जियलको बेटर इल छ अनि थ्रोट स्वबको आफ्नै छ हैन। तैपनि कहिलेकाहीँ भने 100% नभएको हुनाले फल्सली नेगेटिभ हो कि, फल्स नेगेटिभ इज अलवेज वान कन्सर्न। Another one is the कहिलेकाहीँ फाइब्रोसिसहरु बढ्ने is another concern. Another one is the secondary infection। र अहिले तपाईहरु सबैले सुनिराख्नु होला फंगल इन्फेक्सन स्टेरोइड पाइरहेको पेशेन्टलाई म्युकरमाइकोसिस भएर इन्डियाबाट चाहिँ इन्क्रिजिङली केस रिपोर्टहरु भइराछ। सो इट इज पोसिबल। When to use steroid? म फेरि रिपिट गर्छु, सिभियर एन्ड क्रिटिकल COVID-19 पेशेन्ट we do not wait for anything। ब्लड सुगर माथि जाला, प्रेसर बढ्ला, we'll tackle those things but we'll give steroid। र त्यो रिकभरी ट्रायलमा हेर्यो भने 6 दिन भन्दा पछाडी गरेकोमा चाहिँ बेटर छ, किन फर्स्ट फ्यु डेज फर भाइरस क्लियरेन्स, त्यसपछिको चाहिँ साइटोकाइन स्ट्रमको लागि चाहिँ स्टेरोइड स्ट्रङली रिकमेन्डेड। अहिले हाम्रै आफ्नै कलिग्सहरुसँगको एक्सपिरियन्स खोज्यो भने 6 मिलिग्रामले पनि नपुगेर इभन अहिले योमा त हामीले बीडी पनि गरेका छौं। अनेस्टली भन्नुपर्दा 8 मिलिग्राम बीडी सम्म पनि गएको छौं। सो र अर्को एउटा मैले के भने निमोनियाको एभिडेन्स छ, 7 दिनपछि फिभर पनि छ र अक्सिजन स्याचुरेसन 96 बाट 94 मा आछ भने पनि वी गिभ स्टेरोइड इन्डिकेसन छ। तर गाइडलाइन्स स्ट्रङली इन्डिकेटेड फर सिभियर एन्ड क्रिटिकल। र मैले अघि पनि भनेको थिएँ सडन डिटोरिएसनलाई इट डजन्ट टेक टाइम है। अर्को अक्सिजन थेरापी, अक्सिजन थेरापीको चाहिँ पहिला 93 भन्दा कम भयो भने दिइहाल्ने भन्ने थियो, अहिले चाहिँ 90 छ। तैपनि पेशेन्टको चाहिँ एयरवेमा प्रब्लम छ, ब्लड प्रेसर लो छ, सपोर्ट गरिरहेछ भने टार्गेट इज 94, अदरवाइज लेस देन 90 वी गिभ अक्सिजन। अब प्रेग्नेन्सीमा एउटा इस्यु छ, बच्चाहरुमा अलिकति हायर चाहिने हो हैन, तर इन जनरलाइज गर्नुपर्दा लेस देन 90% वी गिभ अक्सिजन। अर्को चाहिँ व्हेन पेशेन्ट इज फिलिङ सर्ट अफ ब्रेथ, मलाई थाहा छ अक्सिजन डजन्ट हेल्प विथ ब्रिदिङ बट एउटा सेन्स अफ वेलबिङ नै आउँछ हैन। र यङ पेशेन्टको चाहिँ 90 आउने भनेको चाहिँ सिग्निफिकेन्ट निमोनिया हो, त्यस्तो पेशेन्टमा नि अक्सिजन दिने। हामी अक्सिजन थेरापीको बारेमा इन डिटेल दुईटा सेसन छ, त्यसमा पनि कुरा गर्छौं। Why there is increased incidence of pneumonia in the second wave? अब दुईटा कुरा छ, एउटा चाहिँ भिरुलेन्सको कुरा छ, मोर भिरुलेन्ट अर्गानिजम हो कि भनेर हैन। र अहिले चाहिँ हामीले हेर्दा दुईटा कुराले हेर्ने, एउटा चाहिँ 9000 10000 बिरामी हुँदा 5-10% भने पनि धेरै हुन्छ एक। र अहिले चाहिँ पहिलाको जस्तो माइल्ड मोडरेट केसहरु हस्पिटल आएको छैनन्, एउटा यो हुन सक्छ। अर्को चाहिँ यो यंगर एज ग्रुप पनि छ हैन, र मोर दे टेन्ड टु कम टु द हस्पिटल, एउटा त्यो भयो। अर्को चाहिँ भिरुलेन्स इटसेल्फ, किन अहिलेको त हाम्रो इन्डियन भेरिएन्ट छ नि, जुन भेरिएन्ट अफ कन्सर्न इन्ट्रेस्टबाट कन्सर्न पुगेको छ, दिस कुड बी द कजेस। र अर्को चाहिँ अहिले हामीले अर्को देखेको चाहिँ हामीले अलिकति डर हाम्रो घटेकै हो, एक्सरेहरु भइराछ, रेडियोलोजिकली पनि भइराछ। मैले अघि पनि भनेको थिएँ माइल्ड सिम्पटम्स, रेस्पिरेटरी सिम्पटम्स भएको पनि एक्सरेमा निमोनिया देखिराछ। How important it is to do PCR after home isolation is complete? अब यसमा चाहिँ रिलिज फ्रम COVID-19 पाथवेमा के छ भने 10 दिनसम्म सिम्पटम छैन भने अब अर्को 3 दिन सिम्पटम नभएपछि 10+3 डेमा जान सक्ने। अब PCR गरेको भन्दा नि सिम्पटम अनसेट देखियो, कहिले काहीँ हुन्छ 2 दिन अगाडि PCR गर्यो, पोजिटिभ आयो, सिम्पटम 2 दिन पछि सुरु हुन्छ। त्यही भएर अब गभर्नमेन्ट, नेपाल गभर्नमेन्टको डिरेक्सन अनुसार चाहिँ वी डोन्ट नीड। अब कहिले काहीँ कस्तो हुन्छ भने अब हामी आफैलाई पर्दा के गर्ने, 2% मा हुँदा नि हाम्रो कलिग्सहरुलाई नि हुन्छ कि भन्ने हिसाबले चाहिँ अब त्यो डिपेन्डिङ अपन द रिस्क फ्याक्टरको हेरेर चाहिँ प्रोबेबली इन्डिकेटेड इन फ्यु केसेस गभर्नमेन्टको डिरेक्सनमा चाहिँ वी डोन्ट नीड।
त्यो हेपारिन डोजहरू यिनीहरू हामी चाहिँ स्लाइडै पछि सेयर गर्छौँ थेरापेटिक्समा हैन। पहिला जस्तो 40 मिलिग्राम सबक्युटेनियस ओडी प्रोफाइलेक्टिक डोज इज एडभाइस दिस टाइम। पहिला चाहिँ अब थेरापेटिक डोजको पनि कुरा थियो, त्यो चाहिँ अब एकदम डकुमेन्टेड भयो भने बाहेक अरूमा चाहिँ युज हुँदैन। अरू के छ क्वेसन? के छ? अब यो टपिकहरू मैले भने ओभरभ्यू हो, यो इच एन्ड एभ्री टपिकमा हामी फेरि पनि डिस्कस गरिराख्छौँ। तपाईँलाई अलिकति ओपनली नै यो कुरा भयो हुन्थ्यो, यो जानिन भनेर इफ यु क्यान गिभ फिडब्याक अन च्याट बक्स विल ट्राई टु एड्रेस इन द नेक्स्ट क्लास। जस्तो ट्रियाजको कुरामा के छ भने नेक्स्ट क्लासमा विल डिस्कस इन डिटेल। हस्, धन्यवाद, शुभरात्रि। अरू के छ? आर सेटिङ अनेबल टु डिटेक्ट न्यू भेरिएन्ट? यस, हामी कहाँ सबै सामानहरू थुप्रै छ अरे टेकुमा, मैले सुने अनुसार दे हेभ एभ्रिथिङ देयर, बट अब ट्रेनिङ र समथिङ एल्स के चाहिने हो, त्यसले गर्दा चाहिँ अहिले पनि एकदम रिलायबल ल्याबमै पठाइरहनु भएको छ। हामी कहाँ अहिले चाहिँ सेटिङ भएर नि इस्टाब्लिस भएको छैन। फिभर डेभलप आफ्टर विक आफ्टर गेटिङ रिलिफ फ्रम इनिसियल सिम्पटम्स, एकदम कमन छ है त। सुरुको 2 दिन ज्वरो आयो, हल्का हो कि होइन जस्तो, त्यसपछि 5-6 डेजमा कफ सुरु भयो, 9-10 दिनमा ज्वरो आएको पनि छ। सो इट कुड बी सेकेन्डरी इन्फेक्सन विच इज लेस कमन रादर देन द साइटोकाइन स्ट्रम। इन्फ्लेमेटरी साइटोकाइन्स रिलिज भएर भयङ्कर ज्वरोहरू आउने, न्युमोनिया प्रवेश गर्ने पनि भएको छ। र इभन 11-12 दिनमासम्म पनि पेसेन्ट ठिकै भएको, न्युमोनियाहरू डेभलप भएर गाह्रो भएको पनि छ। र म चाहिँ के भन्छु भने अरू क्वेसनहरू छ भने त्यहाँ राख्नु। हामी यो ओभरभ्यू भएको हुनाले इच एन्ड एभ्री टपिकमा त्यो कुराहरू तपाईँहरूको क्वेसनहरूलाई एड्रेस गर्छौँ। र म चाहिँ अहिले हाम्रो सन्तोषलाई अगाडि आएर समापन के हो कुरा गर्नको लागि गर्छ है त। ल, नमस्कार। थ्याङ्क यू सर फर ए वन्डरफुल प्रेजेन्टेसन। सम्पूर्ण सहभागीहरूलाई अत्यन्त धन्यवाद। एकदम इन्टरेक्टिभ सेसन गरिदिनु भएकोमा अत्यन्त धन्यवाद। अब यहाँका 1-2वटा क्वेरिजहरू रहेका छन्, जस्तो कन्टेन्टहरू पाइन्छ कि पाइँदैन र प्रेजेन्टेसनका कुराहरू गर्नु भएको छ। यो हाम्रो कार्यक्रम फेसबुकमा लाइभ पनि रहेको छ, जुन फेसबुकमा सधैँ सुलभ हुनेछ, र हाम्रो यो भिडियो चाहिँ युट्युबमा पनि अपलोड हुनेछ, र त्यो सधैँ त्यहीँ रहिरहनेको हुनाले मिस भएका या फेरि पनि हेर्न चाहनुभएका सबैजनाले चाहिँ युट्युबमा गएर पनि फेरि यो भिडियो चाहिँ पुनः हेर्न सक्नुहुनेछ। र यो साथसाथै मैले एउटा गुगल फर्मको लिङ्क पनि त्यो च्याटमा चाहिँ सबै एटेन्डिजहरूलाई पठाइदिएको छु। कृपया आफ्नो 2-3 मिनट जति लाग्छ हामीलाई, किनभनेदेखि फिडब्याकको अत्यन्त जरुरत छ। आजको सेसन कसरी गयो भन्ने कुरा हामीलाई पनि थाहा पाउन अत्यन्त जरुरी छ, किनभनेदेखि यो हाम्रो पहिलो प्रयास हो। हामी कति सक्सेसफुल हुन्छौँ भन्ने कुरा हामीलाई पनि मेजर गर्न हामीलाई पनि खुसी लाग्छ। त्यसैले कृपया अहिले यो प्रोग्रामबाट बाहिरिनु अगाडि कृपया गुगल फर्मको लिङ्कमा क्लिक गरेर, म लिङ्क च्याटमा हजुर गुगल मिटको यो अनि आज एउटा सानो कन्फ्युजन रहेको छ कि सुरुमा हाम्रो मेसेजमा चाहिँ गुगल मिट को लिङ्क प्रोभाइड गरिएको थियो, तर धेरैजना पार्टिसिपेन्ट हुनुभएकोले गुगल मिटबाट गर्न सम्भव नभएर हामीले जुमको वेबिनार सर्भिसेसहरू युज गरेर चाहिँ हामीले यो कन्डक्ट गऱ्यौँ। त्यसैले गुगल मिटको त्यो लिङ्कलाई चाहिँ कृपया फेरि युज नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा चाहिँ त्यो गुगल फर्म जुन मैले एउटा सर्वे जस्तो छ हाम्रो आजको सेसनको बारेमा, हामी प्रत्येक सेसनको लागि फिडब्याकको लागि हामीले एउटा सर्वेको लिङ्क बनाएका छौँ। कृपया त्यो लिङ्कमा गएर केवल 2 देखि 3 मिनट लाग्दछ। सो त्यसमा चाहिँ आफ्नो सर्वे प्रोभाइड गरिदिएर हामीलाई त्यो इन्फर्मेसन प्रोभाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यसका साथसाथै आजको हाम्रो एजुकेसनल सेसन समाप्त भएको घोषणा गर्दछु। र भोलि शनिबार रहेको छ, भोलि हाम्रो होलिडे छ, र सन्डे हामी अर्को नयाँ सेसनका साथ उपस्थित हुनेछौँ। सबैलाई धन्यवाद। Google Form को लिंक च्याटबाट